तीनटा कुरामा चाहिँ सहमति भइसकेको थियो हैन। एउटा कुरामा लास्टमा आएर चाहिँ हामीले यो अहिले अल्पकालीन ठाउँ छ नि, हामीले यथास्थानको कुरा निकाल्यौँ। यथास्थानको कुरा निकाल्दा त्यही कुरामा चाहिँ हाम्रो वार्ता मिलेन। हामी बाँच्न पाउनुपर्छ भने हाम्रो अधिकारका लागि आन्दोलन गर्ने हो। त्यसमा बालनजी अहिले हुनुहुन्छ। पोलिटिकल पार्टीहरूले क्यास गरेर आफ्नो रोटी सेक्ने काम त गरिरहेको छैन उनीहरूले। पोलिटिकल पार्टीले हामीलाई क्यास गर्ने रोटी सेक्ने स्थिति हो भनेदेखि त उहाँहरूले झन्डा ब्यानर लिएर आएर चाहिँ हाम्रो चाहिँ मेयर बालेन शाहले चुनावको अभियानको क्रममा फुटपाथमा व्यवसाय गरेर बसेकाहरूलाई म वैकल्पिक व्यवस्था गरिदिन्छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। त्यो आधा घन्टा समय माग्दाखेरि चाहिँ उहाँले चाहिँ अब फेरि त्यही नगरपालिका आएर एकदम रूपमा बसिन्छ, त्यसो भए मेयरले भेट्दैन भनेर भन्नुभयो। सुदूरपश्चिम कञ्चनपुरा पूर्वमा सजापा शिक्षा ऐन सुधार गर्न हान्नु पर्यो छापा म त हाई सफाई हाम्रा माग पुरा गर्दै हाई सरकार। शिक्षक माथि जुन दमन गरियो त्यो दमन गर्ने यो लाज लाग्दैन। अहिले गृहमन्त्रीलाई म चुनौती साथ भन्छु। लगभग हामीले निषेधित क्षेत्र चाहिँ हामीले लगभग तोडिसकेका छौँ, किनभने हामीलाई निकै पर रोकिसकेको थियो। उहाँले हस्तक्षेप गर्न खोज्यो भने मर्न तयार छौँ, तर हट्दैनौँ। यो अन्याय हो। सम्पूर्ण शिक्षकले न्याय पाउनुपर्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला अभियन्ता ई र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीचमा कुरा नमिल्ने अवस्था देखिएको छ। अभियन्ता ईले काठमाडौँ महानगरपालिका भित्र सडकको पेटीमा फुटपाथमा व्यवसाय गर्दै आइरहेका फुटपाथ व्यवसायीहरूले साबिकै अवस्थामा उनीहरूले व्यवसाय गर्न पाउनुपर्छ भन्दै विगत 8 दिनदेखि 179 घण्टा उभिएर केवल उनी रातको 12 बजेदेखि बिहान 5 बजेसम्म मात्र कुर्सीमा बस्दथे। उनको स्वास्थ्यमा समस्या आएको छ। त्यो ढङ्गबाट प्रदर्शन गर्दै आइरहेका थिए। केही फुटपाथ व्यवसायीहरू पनि सँगै बस्न थालेका छन्। यो खालको स्थिति एकातिर थियो भने अर्कोतर्फ सम्झौता गर्ने भनेर 4वटा बुँदा लेखिएको थियो। तर बालेन शाहले 4थो बुँदामा काठमाडौँ महानगरपालिकाले आपत्ति जनाएको थियो। हो, अहिले समग्रमा बालेन शाहले जवाफ दिएका छन्। उनले आशंका गरेका छन् यहाँनिर राजनीतिकरण र पोलिटिकल फ्लेभर यहाँनिर इन्ट्रेस्ट भयो, इन्ट्री गर्यो भन्ने खालको आशंका बालेन शाहले गरेका छन्। पोलिटिकल फ्लेभर देखियो भन्ने आशंका गरेका छन् र केही नेताहरूको नाम उनले किटानी गरेका छन्। केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई, कमल थापा, गगन थापा, डाक्टर स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पुरा गर्नुपर्ने जुन तर्क छ त्यसमा हामी राजनीतिक बेइमानी देख्दछौँ भनेर यति बेला बालेन शाहले जवाफ दिएका छन्। त दर्शकवृन्द, आखिर अभियन्ता ई र बालेन शाह बीचमा केले कुरा मिलेन? 4थो नम्बर बुँदामा के थियो र अहिले जसरी पोलिटिकल कलरको कुराहरू जसरी बालेन शाहले गरिरहेका छन्, के साँच्चै अभियन्ता ईलाई कसैले उकासिरहेको छ? उनले भनेका छन् अहिले गरिबलाई भगाउने होइन, गरिबीलाई हटाउने हो। यो प्रतिबद्धता मैले राम्रैसँग बुझेको छु। मेरो चुनावी प्रतिबद्धता कहाँनिर लेखिएको छ मलाई राम्रैसँग थाहा छ। तर मलाई अर्को कुरा के थाहा छ भने चीन र भारतबाट सामान ल्याएर सडकको पेटीमा सामान बेच्नु नै गरिबी निवारण होइन। हामीले गरिबी निवारणका लागि, आर्थिक अवस्था कमजोर भएका लागि काठमाडौँ महानगरपालिकाले गएको 1 वर्षमा के गर्यो त भन्ने प्रसङ्गसहित जवाफ पनि दिएका छन्। बालेन शाह र यी बीच द्वन्द्व कसैले सिर्जना गरिरहेको छ वा स्वाभाविक हो? यति बेला मानव अधिकारवादीले, राष्ट्रिय मानव अधिकार आयोगले पनि यी को समर्थनमा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। यो खालको स्थिति हेर्दा समग्र लाग्छ बालेन शाह कहीँ घेराबन्दीमा त छैनन्। फुटपाथ व्यवसायीलाई कहीँ कतै देखाउने एउटा आधार मात्र बनाइराखिएको त छैन। कहीँ कतै अभियन्ता यी पनि त्यसको बीचमा परिराखेका त छैनन्। यस्ता यावत प्रश्नहरू तेर्सिएका छन्। बालेन शाहले यो खालको जवाफ दिइसकेपछि
फुटपाथ व्यवसायीहरूले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। हामी फुटपाथ व्यवसायीका प्रतिक्रिया पनि आजको कार्यक्रममा यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। विभिन्न राजनीतिक दलका व्यक्तिहरू अभियन्ता ईको समर्थन गर्दै त्यहाँ पुगेका छन्। ती प्रसङ्गहरू पनि जोड्नेछौँ। र आखिर बालेन शाहले चौथो नम्बर बुदामा किन अस्वीकार गरे, किन स्वीकार गर्ने मानेनन्? काठमाडौँ महानगरपालिकाले यति बेला चौथो नम्बर बुदालाई किन मानिरहेको छैन? यो खालको प्रसङ्ग आज बुदासहित यहाँ समक्ष हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र साथसाथै हामी अर्को पनि सामग्री यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। जुन राहत शिक्षकहरू छन् उनीहरूले यति बेला आन्दोलन जारी राखेका छन्। कहिले उनीहरूले सडकमा सुतेर प्रदर्शन गरिरहेका छन्, कहिले सिटी बजाएर प्रदर्शन गरिरहेका छन्। आज उनीहरूले लोकगीत, लोकदोहोरी गीत गाएर प्रदर्शन गरेका थिए, अर्थात् गीत गाएर प्रदर्शन गरेका थिए। तर उनीहरू मुख्य रोडमा, बाटोमा प्रवेश गरे, प्रवेश निषेध भन्ने ठाउँमा उनीहरूले प्रवेश गरे, उल्लङ्घन गरे भनेर आज प्रहरीले राहत शिक्षकहरूमाथि लाठी चलाएको छ, लछार पछार गरेको छ। आजको घटना हेरिसकेपछि त्यहाँको समग्र घटनाक्रम पश्चात शिक्षकहरूको प्रतिक्रिया, त्यहाँको अवस्था पनि यहाँ समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। शिक्षकहरूले भनेका छन् प्रहरी हाम्रा साथी नै हुन्। गृहमन्त्रीज्यू, यदि तपाईँको दम छ भने हाम्रा देशमा जहाँ जहाँ सीमा मिचिएका छन् त्यहाँ पठाउनुहोस्, सेक्युरिटीलाई पठाउनुहोस्, प्रहरीलाई पठाउनुहोस्, कसलाई पठाउने हिम्मत छ भने त्यहाँ पठाउनुहोस्। हामी जस्ता निरीह शिक्षकमाथि किन प्रहरीलाई परिचालित गर्नुहुन्छ, किन लट्ठी बर्साउनुहुन्छ, किन दमन गर्नुहुन्छ? दम छ भने त्यहाँ जानुहोस् भनेर गृहमन्त्रीलाई शिक्षकहरूले चेतावनी दिएका छन्। त दर्शकवृन्द, हामी यिनै दुईवटा विषय प्रसङ्ग आज विशेष गरिकन हामी अभियन्ता ई र बालेन शाहको विषय प्रसङ्ग र राहत शिक्षकमाथि प्रहरीले जसरी लाठीचार्ज र लछार पछार गर्यो त्यो विषय प्रसङ्ग आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र साथसाथै राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँमा गएर काङ्ग्रेसको नेता जसरी बोलेको विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। काठमाडौँ महानगरपालिकाले आखिर बुदा नम्बर 4लाई किन अस्वीकार गर्यो? त्यसैले दर्शकवृन्द, यो अस्वीकार गरिसकेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको प्रतिक्रिया आइसकेपछि फुटपाथ व्यवसायीहरूले प्रतिक्रिया दिएका छन्। हामीले प्रश्न गरेका छौँ फुटपाथ व्यवसायी राजकुमार श्रेष्ठसँग, आखिर बुदा नम्बर 4मा के थियो र के परिवर्तन भयो र बुदा नम्बर 4मा नै किन कुरा मिलेन त भनेर हामीले प्रश्न गर्दा राजकुमार श्रेष्ठको प्रतिक्रिया यस्तो छ। 4 नम्बर बुदामा के थियो र एडिट भएको हो कि? अब 4 नम्बर बुदामा के छ त भन्दाखेरि हाम्रो यो अल्पकालीन रूपमा चाहिँ दसैँ र तिहारसम्म अथवा छठ पर्वसम्मको लागि स्थान पहिचान गरी सडकमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई व्यवस्थापन गर्नको लागि स्थान पहिचान गर्ने, त्यो चाहिँ 1 हप्ताभित्र भनिएको विषय थियो। स्थान भनेको यथास्थितिमा कि नयाँ स्थान? अब हाम्रो सङ्गठनको, हाम्रो आन्दोलनकारी जुन समूहको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाडपर्वले ठ्याक्कै छकिसकेको अवस्था छ अहिले, र यो स्थान पहिचान गरेर मार्किङ गर्ने समयसम्म र त्यहाँनिर चाहिँ एउटा टिम तयार गरेर मोबिलाइज हुने बेलासम्म चाहिँ यो दसैँको आधी समय समाप्त भइसक्छ। अब भोलिबाट दसैँ लागिसकेको अवस्था छ, इन्द्र जात्रा भोलि सुरु भइसकेको छ। त्यसकारण अहिले तत्कालीन रूपमा चाहिँ हाम्रो आन्दोलनरतसम्मको चाहिँ एउटा चाहिँ धारणा के छ त भन्दाखेरि विगतमा जे जसरी व्यवसाय सञ्चालन गरिएको थियो, यो व्यवसाय चाहिँ कस्तो व्यवसाय हो त भन्दाखेरि जहाँ पब्लिकहरूको मोबिलाइज बढी हुन्छ त्यही ठाउँमा चाहिँ यो चाहिँ ह्यान्ड टु ह्यान्ड बिक्री गर्ने चाहिँ खालको चाहिँ यो स्ट्रिट भेन्डर्सहरूको बिजनेस भएको हुनाले जहाँ मान्छेको चाहिँ फलो बढी हुन्छ त्यहाँ नि यो व्यापार गर्नुपर्ने हुन्छ। त्यस कारण यो स्थान पहिचान गरुन्जेलसम्म, त्यसलाई प्रचार गरुन्जेलसम्म यो ढिला हुने भयो र दसैँ तिहारमा पनि 2-4 रुपियाँ पैसा पनि कमाउन नसक्ने अवस्थामा आम सर्वसाधारण व्यवसायीहरूको चाहिँ समस्या रहने भएको हुनाले अहिलेलाई तत्कालीन रूपमा चाहिँ कमसे कम पनि विगतमा जसरी गरिएको थियो थोरै समय त्यसलाई चाहिँ कटौती गरेर केवल 2 घण्टाको समय चाहिँ बिहान बेलुकी समय 2 घण्टा निर्धारण गरेर उपयुक्त किसिमको समय निर्धारण गरेर दियो भनेदेखि फेरि वैकल्पिक व्यवस्थापनको लागि यता गृह कार्य पनि हुँदै जाने र यतापट्टि चाहिँ निम्न वर्गका चाहिँ एउटा वर्गले दसैँ तिहार मनाउनका लागि अलिकति सहज हुन्छ भनेर हामीले चाहिँ सर्टेन एउटा टाइम निर्धारण गरौँ भनेर हाम्रो चाहिँ एउटा जिज्ञासा थियो, अनुरोध थियो। यद्यपि महानगरपालिकाले यसलाई मान्न अस्वीकार गरेको अवस्था रहेको छ। सडक व्यवसायी राजकुमार श्रेष्ठले 4 नम्बर बुदाको बारेमा आफ्नो बुझाइ राखिसके। उनले भन्दैछन् हामी भन्दैछौँ साबिककै ठाउँमा, अर्थात् हिजोको दिनमा सडक पेटीमा
सडक व्यवसायीहरू जसरी बस्दथे जस्ताको तस्तै बस्न पाउनुपर्छ र विशेष गरी अहिले चाडबाडको अवस्थामा हामीलाई समस्या छ भन्दै हामीले त्यो खालको माग गरेको। अर्थात् व्यवसायीहरूको माग भनेको विगतको साबिकको अवस्थाको हो। तर काठमाडौँ महानगरपालिका बालेन शाहहरू के भनिरहेका छन् भन्दा 7 दिनको समयभित्र हामी स्थान छनौट गर्नेछौँ भन्ने खालको कुराहरू गरिरहेका छन्। यो खालको प्रतिक्रिया फुटपाथ व्यवसायी राजकुमार श्रेष्ठले दिएका छन् र बालेन शाहले अहिले जसरी आशंका गरेका छन् र दृश्य हेर्दा समग्रमा कहीँ कतै उचालिरहेको पो हो कि राजनीतिक दलहरूले अहिले सडक व्यवसायीहरूलाई अगाडि सारेर बालेन शाहलाई फेल गराउन पो खोजेको हो कि बालेन शाहलाई घेराबन्दी पो गराउन खोजेको हो कि तपाईँहरूको यो मागमा कहीँ कतै राजनीतिक फ्लेभर त छैन? तपाईँहरूलाई देखाएर राजनीतिक दल र नेताहरूले आफ्नो स्वार्थ पुरा गर्ने कोसिस त गरिरहेका छैनन्? यसमा तपाईँहरूलाई कतिको हेक्का छ भन्ने पनि हामीले प्रश्न राखेका छौँ र त्यो प्रश्नको जवाब यसरी दिए। पोलिटिकल पार्टीहरूले क्यास गरेर आफ्नो रोटी सेक्ने काम त गरिरहेको छैनन् उनीहरूले? पोलिटिकल पार्टीले हामीलाई क्यास गर्ने रोटी सेक्ने स्थिति हो भनेदेखि त उहाँहरूले झन्डा ब्यानर लिएर आएर चाहिँ हाम्रो चाहिँ यो जुन यो आन्दोलनमा आएर उहाँहरूको चाहिँ ऐक्यबद्धता हुनु पर्थ्यो, त्यो त जनाउनु भएको छैन। नेताहरू त आएर भेटिरहेको छ। नेताहरू आउनु, व्यक्तिगत रूपमा आउनु र यसलाई चाहिँ एउटा चाहिँ भनौँ न ऐक्यबद्धता व्यक्तिगत रूपले त जसले पनि जाहेर गरिरहेको छ नि त। तपाईँको उपमेयरज्यूले गरिराख्नु भएको छ, म समाधान गर्छु, तपाईँहरूको चाहिँ उचित समस्या समाधान म गर्न तयार छु भनेर उपमेयर स्वयंले भन्नुभएको छ। विभिन्न मेयरकै कुरा मिलेको छैन। अब उहाँहरू बुझ्नुहुन्छ, हामीले उहाँहरूको आन्तरिक कुरा हो त्यो बुझ्न सकेका छैनौँ के छ उहाँहरूभित्र। तर अहिले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि समाजका विभिन्न तह र तबकाबाट यो क्षेत्रमा समस्या परेको छ र यसलाई निकास दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ, यो राज्यको आवश्यकता हो। यो क्षेत्रमा हजारौँको सङ्ख्यामा यो वर्गमा चाहिँ आश्रित जनसमुदाय छ, यसलाई चाहिँ व्यवस्था गरिनु हुँदैन भनेर अहिले त बिस्तारै बिस्तारै ती आवाजहरू चाहिँ बुलन्द हुने क्रम जारी छ। राजकुमार श्रेष्ठलाई मात्र हामीले राजनीतिक प्रश्न राखेका छैनौँ दर्शकवृन्द, हामीले अर्का सडक व्यवसायी जनार्दन पराजुलीलाई पनि हामीले प्रश्न गरेका छौँ के राजनीति प्रवेश गरेको हो तपाईँहरूको यो मागमा भन्ने प्रश्न गर्दा उनको जवाब यस्तो छ। राजनीति त मिसिया छैन। मैले के भन्न खोजेँ तपाईँ हजुरलाई भने मैले अघि पनि भने यहाँनिर अलिकति अप्ठ्यारो पर्दाखेरि हामी 1.5 वर्ष अगाडि किन स्वतन्त्र भएर निस्क्यौँ अथवा भनौँ जिफनसित थियौँ, हाम्रो सङ्गठन जिफनसित थियौँ। हामी किन निस्क्यौँ त भन्दाखेरि एकतिर कुरो गर्दाखेरि पार्टीगत दबाबहरू आउने, अनिखेर उनीहरूको चाहिँ हामी निर्देशनमा चलिदिनु पर्ने, भोको पेट भए पनि निर्देशन मानिदिनु पर्ने, यो परिस्थिति हामी अब मान्न सक्दैनौँ भनेर नै हामी त्यहाँबाट अलग भएका हौँ। र हामी अरू सङ्गठनको बारेमा मलाई बोलिरहन आवश्यक छैन, म बोल्न जान्दिनँ पनि। त्यो भएको कारणले हाम्रो सङ्गठन जो अहिले म कार्यवाहक अध्यक्ष छु, हाम्रो सङ्गठन चाहिँ कुनै पनि पार्टीबाट परिचालित छैन र रहने छैन र हामीलाई कुनै पनि पार्टीको झोला बोक्नु पनि छैन र कुनै पनि पार्टीको वकालत गर्नु पनि छैन। जसरी बालेन शाह स्वतन्त्र रूपबाट यो महानगरपालिकामा आउनुभयो त्यसै गरी हाम्रो सङ्गठन पूर्ण रूपमा स्वतन्त्र रहेको जानकारी पनि हजुरको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। सडक व्यवसायी जनार्दन पराजुलीले जवाफ दिए के राजनीति प्रवेश गरिरहेको त छैन भन्ने जवाफ यहाँहरूले सुनिसक्नु भएको छ। हामीले भन्यौँ अहिले कुरा मिल्ने अवस्था त देखिएको छैन। बालेन शाहले पनि जवाफ दिइसकेका छन् र समग्र परिस्थिति हेर्दाखेरि यो मिल्ने खालको माग पनि छैन। अब कुरा नमिलेपछि तपाईँहरू के गर्नुहुन्छ भन्ने हामीले प्रश्न गर्दा उनले आन्दोलनको घोषणासम्म गर्न भ्याएका छन्। उनले भनेका छन् अब हामी आन्दोलन गर्छौँ। हामी सुनौँ जनार्दन पराजुलीले के भनेका छन्। मिल्दै मिलेन भने त्यसमा फेरि आन्दोलन पछाडि फेरि वार्ताको टेबल, किनभने जतिसुकै आन्दोलन गरे पनि विरुद्धमा आन्दोलन गर्नुहुन्छ तपाईँहरू, टायर बाले पनि आखिरी अन्तिममा त सोच्ने भनेको टेबलमै वार्ता हो। बालेन शाह अहिले प्रमुख हुनुहुन्छ, उहाँको विरुद्धमा तपाईँहरू आन्दोलन गर्नुहुन्छ। बालेन शाहको विरुद्धमा गर्ने भनेकै छैन मैले। राज्यको विरुद्धमा हामी बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अधिकारका लागि आन्दोलन गर्ने हो। त्यसमा बालेनजी अहिले हुनुहुन्छ, पछि कुनै पहिलाबाट अरू हुनुहुन्थ्यो, अहिले बालेनजी हुनुहुन्छ र बालेनजीलाई पनि हाम्रो पूर्ण सपोर्ट चुनावदेखि नै हाम्रो सपोर्ट थियो। अझ म एउटा कुरो भनौँ तपाईँलाई, म सङ्घसभाको भए पनि म यहीँको भोटर हुँ। सडक व्यवसायी जनार्दन पराजुलीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। कुरा नमिलेपछि हामी अब आन्दोलन गर्छौँ, यो खालको प्रतिक्रिया उनले दिइसकेका छन्। अर्को रत्न पार्कमा सडक व्यवसाय गर्ने भीमा खड्कालाई पनि हामीले प्रश्न गरेका छौँ। अब
जुन 4 नम्बर बुदा थियो साबिकको अवस्थामा त्यो त कुरा मिल्ने अवस्था देखिएको छैन। आखिर यो 4 नम्बर बुदामा किन कुरा मिलेन त भन्ने प्रश्न गर्दा भीमा खड्काको जवाफ यस्तो छ। तीनटा कुरामा चाहिँ सहमति भइसकेको थियो होइन। एउटा कुरामा लास्टमा आएर चाहिँ हामीले यो अहिले अल्पकालीन ठाउँ छ नि, हामीले यथास्थानको कुरा निकाल्यौँ। यथास्थानको कुरा निकाल्दा त्यही कुरामा चाहिँ हाम्रो वार्ता मिलेन। किनभने यथास्थानको कुरा निकाल्दाखेरि अल्पकालीन जुन बेला चाहिँ हाम्रो व्यवस्थापन नभएसम्म, हामीले दीर्घकालीनको भनेको होइन, अल्पकालीन व्यवस्था नभएसम्म चाहिँ यथास्थानमै बस्नु पाउनुपर्छ भने हो। त्यो चाहिँ किन भनिरहेको भने हाम्रो क्षेत्रमा चाहिँ यो 14 अञ्चल अब 77 जिल्ला भनौँ न। कुन ठाउँमा तपाईँको व्यवसाय राख्नुहुन्थ्यो? मेरो रत्नपार रत्नपार। हजुर, 77 जिल्लाबाट आएका मान्छेहरू छन्। आखिर वार्तामा 4 नम्बर बुदा नै बालक बन्यो। यही 4 नम्बर बुदाको कारणले गर्दा कुरा मिलेन र यो खालको परिस्थिति देखेपछि र बालेन शाहको राजनीतिक अर्थात् पोलिटिकल कलरको फ्लेभरको आशंका बालेन शाहले गरेको देखिसकेपछि हामीले सडक व्यवसायी जो रत्न पार्कमा आफ्नो व्यवसाय गर्दै आइरहेकी छिन् भीमा खड्का, उनले हामीले प्रश्न गऱ्यौँ आन्दोलनमा राजनीतिले प्रवेश त गरेको छैन। भीमा खड्काको जवाफ यस्तो थियो। तपाईँहरूको आन्दोलनमा होइन अब ऐक्यबद्धता जनाउनको लागि विभिन्न दलका नेताहरू पनि आए। कहीँ कतै राजनीति त तपाईँहरूको उसमा समस्याभित्र राजनीति प्रवेश त गरेको छैन? होइन, हाम्रोमा विशुद्ध राजनीति छैन। किनभने हाम्रो गरी खाने समूह हो होइन, गरी खाने समूह हो। निमुखा अब सानो थोरै पुँजीले चाहिँ हामी आफ्नै देशमा स्वरोजगार हुन चाहन्छौँ कि हामीले कुनै मालिकलाई हामीलाई रोजगार देऊ, हामीलाई तलब देऊ, सरकारसँग हामीलाई रोजगार देऊ भनेर माग्न गएको होइन। किनभने हामी आफ्नै लगानीमा, आफ्नै थोरै लगानीमा आफै मालिक भएर आफै काम गर्न चाहेको, हामी आफै स्वरोजगार हो। त्यही भएर हामीले चाहिँ अब आजभन्दा अगाडि पनि अब 62-63 को आन्दोलन पनि हामीले चलाएकै हो होइन, 70 पनि चलाएकै हो। अनि त्यसरी हामी आफै पनि गर्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ इजीले अब एकदम हामीलाई साथ दिनुभएको छ। उहाँको एउटा अभिनेताले हामीलाई गर्नुभएको छ होइन, उहाँकै नेतृत्वमा हामी गर्छौँ अहिले। सडक व्यवसायी भीमा खड्काको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। समग्र हामीले यी 3 जना सडक व्यवसायीको प्रतिक्रिया सुन्दा अब लाग्छ अब फेरि एकपटक आन्दोलन हुनेछ। यो खालको स्थिति देखिएको छ। यो आन्दोलनले समग्रमा बालेन शाहलाई अप्ठ्यारो पर्न पनि सक्छ भन्ने आकलन राजनीतिक दलका नेताहरूले गरेका हुन पनि सक्छन्। किनभने अभियन्ता यी बसेको ठाउँमा विभिन्न दलका नेताहरू त पुगेकै हुन्। दर्शकवृन्द, यतिसम्म कि कमल थापासम्म पनि त्यहाँ पुगेका छन् र कमल थापाले के भनेका थिए भने फुटपाथ व्यवसायीको पक्षमा राष्ट्रिय सभागृह अगाडि गएर यीको समर्थन गर्दै ऐक्यबद्धता जनाएका थिए। बालेनलाई चुनावी प्रतिबद्धता कमल थापाले समेत सम्झाएका थिए। बालेन शाहले यत्तिकै पोलिटिकल फ्लेभर कलरको आशंका गरेका होइनन्। दर्शकवृन्द, कमल थापाले त्यहाँ गएर अभियन्ता यीसँग कसरी ऐक्यबद्धता जनाएर के भने एकैछिन यो हेरौँ। कहीँ कतै ठाउँ नपाएर सडक फुटपाथमा आएका हुन्। उनीहरूलाई सडक र फुटपाथबाट विस्थापित गर्दाखेरि उनीहरूले आफ्नो व्यवसाय गर्न पाउने गरी सरकारले, राज्यले वैकल्पिक व्यवस्था गरिदिनु पर्दछ। यो नेपालमा मात्र होइन, संसारका विभिन्न सहरहरूमा यस्ता समस्याहरू छन् र त्यहाँको सरकारले वैकल्पिक व्यवस्थाहरू गरेर समस्याको समाधान गरेको छ। र विगतमा जायज छ भनेर भन्नुहुन्छ? हजुर, माग जायज छ र विगतमा मेयर बालेन शाहले चुनावको अभियानको क्रममा फुटपाथमा व्यवसाय गरेर बसेकाहरूलाई म वैकल्पिक व्यवस्था गरिदिन्छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो र अहिले यीले मलाई लाग्छ बालेनलाई त्यही कुरा सम्झाइराख्नु भएको छ। अब हजारौँको सङ्ख्यामा रहेका यी गरिब व्यक्तिहरू अहिले रोजगारविहीन भएका छन्, समस्यामा परेका छन्। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान होस् भनेर जुन यीले उठाइराख्नु भएको छ, यसमा ऐक्यबद्धता जनाउनको निमित्त म यहाँ आएको हुँ। एकपछि अर्को गर्दै अभियन्ता यी प्रति ऐक्यबद्धता जनाउँदै विभिन्न राजनीतिक दलका नेताहरू गएपछि पत्रकारहरूले अभियन्ता यीलाई पनि प्रश्न गरेका थिए के यहाँनिर राजनीतिले तपाईँको अभियानमा प्रवेश गरेको हो भन्ने खालको प्रश्न पनि गरेका थिए। त दर्शकवृन्द, आखिर अहिले कुरो मिलेको छैन र बुदा नम्बर 4 को प्रसङ्ग हामी बुदा सहित यहाँहरू समक्ष हामी अघिल्लो र पछिल्लो दुवै देखाउनेछौँ।
तर त्योभन्दा अगाडि अभियन्ता ईलाई यो प्रश्न गर्दाखेरि अभियन्ता ईले के जवाफ दिएका थिए एकैछिन यो सुनौँ। मानवताको अभाव भएको छ, त्यसलाई चाहिँ अब भनौँ न स्वयं मेयरजीले चाहिँ आफ्नो चुनाव अगाडिको बाचा पुरा गरेर चाहिँ सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ। उहाँको अभिव्यक्ति हिजो आयो, उहाँले भन्नुभयो कि मैले वार्ताको लागि बोलाएको, उहाँहरू आउनु भएन, कुनै राजनीतिक पार्टीबाट चाहिँ परिचालित हुनुहुन्छ कि भन्ने दृष्टिकोणबाट उहाँले चाहिँ तपाईँहरूलाई प्रार गर्नुहुन्छ। तपाईँहरू नगएको हो त वार्ताको लागि? तपाईँको अब एकदम कस्तो भने हाम्रो एक दिन अगाडि चाहिँ उहाँको कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीसँग चाहिँ यही कुरा भएको थियो 6 बजे। अनि उहाँको माग चाहिँ के थियो भने सडक व्यवसाय प्रतिनिधिसँग चाहिँ म कुरा गर्दिनँ, तर तपाईँ आउनुहोस् अनि तपाईँको एकजना साथी लिएर आउँदा फरक पर्दैन भनेर। अब मेरो कानुनमा त्यति दखल छैन होइन, त्यही भएर यही सँगै उभिनु भएको अर्को अभियानकर्ता साथी जसको कानुनमा पनि दखल छ, मैले उहाँ आउनलाई आधा घन्टा समय लाग्छ भनेर नगरपालिकाले रुखो रूपले बनाउँदाखेरि मैले अनुरोध गरेको थिएँ आधा घन्टा समय दिनुहोस् भनेर। तर त्यो आधा घन्टा समय माग्दाखेरि चाहिँ उहाँले चाहिँ अब फेरि त्यही नगरपालिका आएर एकदम रुखो किसिमले चाहिँ त्यसो भए मेयरले भेट्दैन भनेर भन्नुभयो। त्यसको 10 मिनटमै त्यो फेसबुक स्टेटस आयो होइन। अब हामी पनि भोलि भनौँ न उहाँलाई बालनजीलाई वा सुन्ताजीलाई पनि भविष्यको प्रधानमन्त्रीको रूपमा एउटा सम्भावित प्रधानमन्त्रीको रूपमा देखिरहेका मानिसहरूको लागि चाहिँ त्यो बडो अचम्मको विषय थियो, दुःखको विषय थियो होइन। अनि मलाई अहिले पनि भनौँ न तपाईँको यहाँ उभिरहेको किनभने एउटा जवाफदेहिता कोबाट खोजिन्छ त, जोबाट आश छ त्योबाट जवाफदेहिता खोजिन्छ। त्यही भएर त्यो आश अहिले पनि जीवन्त छ, यो सबै समस्या भए तापनि। त्यही भएर चाहिँ यो उहाँले चाहिँ मैले सुरुमा भने होइन गरिबप्रति हाम्रो समाज असंवेदनशील छ, तर कमसेकम उहाँले होइन जो गरिबीको चमेली बोलिदिने कोही छ र भनेर गीत गाउँदाखेरि चाहिँ तपाईँको अब समाजमा यस्तो पनि नेता आयो कि नयाँ नेता आयो कि जसले चाहिँ गरिबको लागि बोलिदिन्छ, विपन्न वर्गको लागि बोलिदिन्छ, निमुखा वर्गको लागि बोलिदिन्छ भनेर कुरा आएको बेलामा चाहिँ अब त्यो हिसाबले एउटा आम जनमानसमा आशा पलाएको थियो। त्यो आशामा तुषारपात हुने काम नगरियोस् भन्ने मेरो विनम्र अनुरोध हो। अभियन्ता ईलाई प्रश्न गर्दा दिएको जवाफ यहाँले सुनिसक्नु भएको छ। अब हामी मेन पोइन्टमा जान चाहन्छौँ। आखिर 4वटा बुदा सहितको जुन सम्झौता हुन लागेको थियो त्यो बुदामा, त्यो सम्झौता पत्रमा आखिर 4थो नम्बर बुदामा के थियो? हामी अघिल्लो सम्झौता पत्र र पछिल्लो सम्झौता पत्र दुवै यहाँहरु समक्ष हामी स्क्रिनमा देखाउनेछौँ। सर्वप्रथम यहाँ हेरौँ अघिल्लो सम्झौता पत्र जुन ड्राफ्ट तयार गरिएको थियो 1, 2, 3 का कुरा लगभग हुबहु थिए पछिल्लोमा, तर 4थो नम्बरको चाहिँ परिवर्तन भएको थियो। त दर्शकवृन्द अब हामी यहाँहरु समक्ष अघिल्लो जुन ड्राफ्ट गरिएको सम्झौता पत्र थियो ती पत्रका 4वटा बुदा यहाँहरुलाई हामी स्क्रिनमा देखाउनेछौँ र 4थो नम्बर हामी पढेर सुनाउनेछौँ। अलिकति ध्यान दिएर हेर्नु होला र सुन्नु होला, हामी आग्रह गर्छौँ दर्शकवृन्द। एकैछिन यो सम्झौता पत्र हेरौँ। यो अघिल्लो सम्झौता पत्र हो। मिति 2080 6 को महिना 9 गते फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने विषयलाई सम्बोधन गर्न 8 दिनदेखि राष्ट्रिय सभागृहको मूल गेटमा उभिएर प्रदर्शन गरिरहनु भएका अभियन्ता यी र सहभागी साथीहरूको स्वास्थ्य लाभको कामना गर्दै निम्न निर्णय गरी सो प्रदर्शन आजैबाट स्थगित गर्ने। नम्बर 2, फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामानहरू महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरी सम्बन्धित सामानका धनीलाई महानगरले फिर्ता गर्ने। नम्बर 3, अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउने विधि, प्रक्रिया तथा कानुनी व्यवस्था समेतको प्रबन्ध गर्नुपर्ने विषयमा ठोस सुझाव सहित अध्ययन गरी 2 महिनाभित्र महानगरपालिकामा प्रतिवेदन पेश गर्न देहाय बमोजिमको समिति गठन गर्ने। क, महानगरपालिकाको तोकेको 3 जना। ख, ई को तर्फबाट तोकिएको प्रतिनिधि 2 जना। ग, भौतिक तथा यातायात मन्त्रालयको प्रतिनिधि 1 जना। घ, शहरी विकास मन्त्रालयको प्रतिनिधि 1 जना। ङ, ट्राफिक प्रहरीको प्रतिनिधि 1 जना। बुदा नम्बर 4, साबिकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूका लागि उपयुक्त स्थलको तत्काल पहिचान गर्न महानगरपालिकाले पहल गर्नेछ। कोटेश्वर चोकबाट जडीबुटी जाने बाटो, तिलगङ्गा अगाडि, चाबैल मालपोत पछाडि, बालाजु क्षेत्र, भ्रिकुटी मण्डप र सम्भावित अन्य क्षेत्र समेतमा दसैँ, तिहार र छठसम्मको लागि वैकल्पिक व्यापार गर्ने स्थल उपलब्ध गराउने सम्बन्धमा आजको मितिले 1 हप्ताभित्र स्थलगत अध्ययन, अवलोकन र पहिचान गरी व्यवसायीहरूलाई निश्चित समय र निश्चित स्थानमा व्यवसाय गर्न दिइनेछ।
दर्शकवृन्द, हामीले अघिल्लो सम्झौता पत्रका 4वटा बुँदा यहाँहरू समक्ष पढेर सुनाएका छौँ, स्क्रिनमा देखाएका छौँ। अघिल्लो सम्झौता पत्र र पछिल्लो सम्झौता पत्र जसरी तयार पारिएको थियो, बुँदा नम्बर 1, 2, 3 हुबहु छन्, तर चौथो नम्बर बुँदामा भने परिमार्जन र परिवर्तन गरिएको छ। त्यसैले अब हामी पछिल्लो सम्झौता पत्र यहाँहरू समक्ष स्क्रिनमा राख्नेछौँ र हामी 1, 2, 3 पढेर सुनाउने छैनौँ, किनभने यो अघिल्लोमा आइसकेको छ, सेम कुरा नै हो। चौथो नम्बर बुँदामा के परिवर्तन गरिएको थियो अब यहाँहरू समक्ष हामी स्क्रिनमा देखाउनेछौँ र पढेर पनि सुनाउनेछौँ। बुँदा नम्बर 4, साबिकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूका लागि आजको मितिले 1 हप्ताभित्र उपयुक्त स्थल पहिचान गर्न महानगरपालिकाले पहल गर्नेछ। त दर्शकवृन्द, यहाँहरूले जुन सम्झौता पत्र तयार गरिएको थियो, जुनको ड्राफ्ट गरिएको थियो, पछि परिवर्तन भयो, त्यसमा कुरा मिलेन र फुटपाथ व्यवसायी, सडक व्यवसायीहरूले मानेनन्, अभियन्ता ईले मानेनन् र ती सम्झौता पत्रमा राति अबेर 10 बजेसम्म पनि वार्ता छलफल हुने क्रममा पनि हस्ताक्षर हुन सकेन। यो अघिल्लो दिनको क्रियाकलाप र गतिविधि हो र भोलिपल्ट पनि सडक व्यवसायीहरू राष्ट्रिय सभागृह अगाडि प्रदर्शनमा उत्रिए। अभियन्ता ईले पनि आफ्नो प्रदर्शनलाई जारी राखे। उनको स्वास्थ्य अवस्था अहिले त्यति राम्रो छैन दर्शकवृन्द, उनको खुट्टामा पनि समस्या आइसकेको छ। यो खालको स्थिति आइसकेपछि र विभिन्न दलका नेताहरू एकपछि अर्को गर्दै एकबद्धता जनाउन जान थालेपछि बाध्य भएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले फेसबुक मार्फत स्ट्याटस लेखेर जवाफ दिएका हुन्। त दर्शकवृन्द, अब यो समग्र जुन खालको गतिविधि देखिएको छ, हामी फेरि पनि भन्न चाहन्छौँ, यो मुलुकमा विभिन्न खालका समस्याहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, कुशासनका कुराहरू छन्, बेतिथीका कुराहरू छन्। एकातिर काङ्ग्रेसका कार्यकर्ता जो आपराधिक क्रियाकलापमा संलग्न भएका थिए, सरकार र राष्ट्रपति मिलेर आम माफी दिए र यति बेला राष्ट्रपति भनेको मुलुकभरको सबै तमाम नेपालीको राष्ट्रपति हुनुपर्ने हो, तर राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँमा गएर काङ्ग्रेसको नेता जसरी भाषण गरेका छन्, बोलेका छन् दर्शकवृन्द, त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। यो खालको स्थिति देखेको छ र अर्कोतर्फ हेर्नु यो छ कि आखिर यो अहिलेको जुन आन्दोलन छ, जुन खालको प्रदर्शन छ, यसले कुन गन्तव्यमा पुर्याउँछ। बालेन शाहले जसरी स्पष्ट भनेका छन् कि साबिकको अवस्थामा सडक व्यवसायीलाई हामी सडकमा, फुटपाथमा सामानहरू बेच्न दिन सक्दैनौँ, किनभने उहाँहरूको जसरी अहिले गरिबलाई व्यवस्थापन गर्नुपर्ने, गरिबी हटाउनु पर्ने, गरिबलाई हटाउने होइन भनेर जसरी भनिरहनु भएको छ, समग्र गरिबी हटाउनको लागि हामी लागिरहेका छौँ र काठमाडौँ महानगरपालिकाका 50 लाख व्यक्तिहरूलाई अप्ठ्यारोमा पारेर केही व्यक्तिका लागि काठमाडौँ महानगरपालिकाले कानुनलाई मिचेर, कानुन सम्मत कुरालाई तोडेर जुन प्रयोजनको लागि खाली गराएको थियो, अर्को प्रयोजनको लागि त्यहाँ प्रयोग गर्न सक्दैन त्यो ठाउँहरू। र जो कानुन संशोधन गर्न सक्ने, कानुन बनाउन सक्ने ठाउँमा छन्, उनीहरूले नै अभियन्ता यी र सडक व्यवसायीहरूलाई एकबद्धता जनाउँदै उचालिरहेका छन्। उनीहरूलाई त्यस्तो माया लागेको छ भने कानुन संशोधन गर्ने ठाउँमा छन्, संशोधन गरे हुन्छ। यसरी उचालेर द्वन्द्व मचाउनलाई सहयोग नगर्नुहोला, राजनीतिक आग्रह पूर्वाग्रहले अगाडि नबढ्नुहोला भनेर बालेन शाहले आग्रह गरेका छन् र यीलाई पनि नरमताका साथमा आग्रह गरेका छन्। त दर्शकवृन्द, आगामी दिनमा कसरी अगाडि बढ्छ यो घटनाहरू हामी हेर्दै जाउँला। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ राज शिक्षकको आन्दोलन। राज शिक्षकको आन्दोलन यति बेला काठमाडौँमा जारी छ। काठमाडौँ भन्दा पनि विशेष गरी माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको बिचमा त्यो समयमा, आन्दोलनको समयमा ट्राफिक जाम यस्तो हुन्छ कि यातायात व्यवस्थापन नै अस्त व्यस्त हुन्छ। आज राज शिक्षकहरूले गीत गाएर आन्दोलन गरिरहेका थिए। अस्ति हामीले स्मरण गर्ने भने रोडमा सुतेका थिए। हामीले अघिल्लो दिनको प्रसङ्ग जोड्ने हो भने सिटी बजाएका थिए। विरोधको शैली विभिन्न किसिमले गरिरहेका छन्। त आज गीत सङ्गीत गाइरहेका थिए। त गीत सङ्गीत गाउँदै गर्दा राज शिक्षकहरू बिचको रोडमा प्रवेश गरे र त्यो प्रवेश निषेध थियो। किन यहाँनिर प्रवेश गरे भनेर राज शिक्षकहरूलाई प्रहरीले लाठीचार्ज र लछार पछार गरेको छ। त
त दर्शकवृन्द, उनीहरूले कसरी आन्दोलन गर्दै थिए, गीत सङ्गीतको माहौल कस्तो थियो, त्यहाँका दृश्य हामी देखाउनेछौँ र प्रहरीको हस्तक्षेपको विषय प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ आज राहत शिक्षकहरूले गीत सङ्गीत गीत गाएर त्यहाँ कसरी विरोध गरेका छन्। हाय सरकार हाम्रा माग पुरा गर्दै, हाय सरकार सुदूरपश्चिम कञ्चनपुरा पूर्वमा छ झापा, सुदूरपश्चिम कञ्चनपुरा पूर्वमा छ झापा। शिक्षा ऐन सुधार गर्न हान्नु पर्यो छापा, म त हाय सरकार हाम्रा माग पुरा गर्दै, हाय सरकार, हाय सरकार हाम्रा माग पुरा गर्दै, हाय सरकार। सरकारले सेवा सुविधा हामीलाई दिएन, सरकारले सेवा सुविधा हामीलाई दिएन। आन्दोलन गर्न हामीलाई रहर थिएन, म त हाय सरकार हाम्रा माग पुरा गर्दै, हाय सरकार, हाय सरकार हाम्रा माग पुरा गर्दै, हाय सरकार। शिक्षक हाम्रो यो देशमा पेसा हो पवित्र, शिक्षक हाम्रो यो देशमा पेसा हो पवित्र। पवित्र भएर पनि पारिदियो अलपत्र, म त हाय सरकार हाम्रो माग पुरा गर्दै, हाय सरकार। आन्दोलनमाथिको दमनको घोर भर्त्सना गर्न चाहन्छु। मलाई अहिले हामी कुनै शिक्षक साथीका खुट्टा र हात भाँचिएको भए मलाई त्यति पीडा हुने थिएन। एउटा सानो बालक घरमा छ जो दुवै श्रीमान श्रीमती दुवैजना राहत टिचर हुनुहुन्छ। 3 वर्षको र 4 वर्षको 5 वर्षको बच्चालाई घर छोडेर यो आन्दोलनमा आउनुभएका त्यसै गरी शिक्षक महासङ्घका साथीहरूले पनि आफ्नो गल्तीलाई रियलाइज गरिसक्नु भएको छ। अझै पनि तपाईहरू हामीबाट लुकेर भागेर त्यसरी कति दिनसम्म बस्नुहुन्छ? खोइ हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गर्न आउनुभएको एउटा घटकका माग मुद्दाहरू सम्बोधन हुँदैनन्, त्यति बेलासम्म हामी यो सडक छोड्न सक्दैनौँ र छोड्दैनौँ भन्दै मेरो छोटो बनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। तर आज हामी सत्य भएर हामी रुचकै बुक लगेर हामी आउटिरहेका छौँ। हामी त भनिरहेका छौँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यति बेला राहत शिक्षकहरू सडकमा छन्। हामी अलिकति स्मरण गर्नै पर्ने हुन्छ। शिक्षक सङ्घको नेतृत्वमा पनि देशभरका शिक्षकहरूले यहाँ प्रदर्शन गरेका थिए, विरोध प्रदर्शन गरेका थिए। तर शिक्षक सङ्घले सरकारसँगको वार्तापछि आन्दोलन फिर्ता लिए पनि राहत शिक्षकहरू भने सङ्घर्षमा छन्। उनीहरूले भनेका छन् हाम्रो माग पुरा भएन। उनीहरूले बारम्बार भनिरहेका छन् हामी कुनै राजनीतिक दलसँग अट्याच छैनौँ, जोडिएका छैनौँ। तर शिक्षक महासङ्घ चाहिँ राजनीतिक दलसँग जोडिएका रहेछ, यस्तो खालको आरोप पनि उनीहरूले लगाइरहेका छन्। तर वास्तवमै प्राय गरिकन तपाईँ हामीले यसो विगत फर्केर हेर्ने हो भने चाहे शुभेच्छुक संस्था हुन् या भातृ संस्था हुन्, उनीहरूले गरेका दलको जुन किसिमको अट्याचमेन्ट छ, उनीहरूले जुन आन्दोलन गर्छन् ती आन्दोलन प्राय गरिकन एउटा टुङ्गोमा पुगेको तपाईँ हामीले प्राय देख्दैनौँ। एउटा पब्लिकको नजरमा, मिडियाको नजरमा केही समय निर्धारित समयको लागि उछालिन्छ, उठाइन्छ र पछि माथिका दलका दाइहरूले के भन्छन् त्यही अनुसारले गइहाल्छन्। शिक्षक सङ्घले पनि लगभग त्यही खालको स्थिति ल्यायो भनेर अहिले राहत शिक्षकहरूले भनिरहेका छन्। र जुन प्रकारले प्रहरीले जुन किसिमले हस्तक्षेप गर्यो, गृहमन्त्रीलाई शिक्षकहरूले ठाडो चुनौती दिएका छन्। हामी जस्ता निरीह शिक्षकमाथि किन लाठी बर्साउन लाउँछौ? प्रहरीको यसमा कुनै गल्ती छैन, दोष छैन। एसीमा बस्ने अनि निर्देशन दिने गृहमन्त्रीको तागत छ भने जहाँ जहाँ हाम्रो सीमा मिचिएको छ, दम छ भने त्यहाँ पठाउ न। हामी जस्ता निरीह व्यक्तिमाथि, शिक्षकमाथि, त्यो माथि किन लाठी बर्साउन लगाउँछौ भन्दै शिक्षकहरू आक्रोशित भएका छन् गृहमन्त्रीसँग। एकैछिन उनीहरूको भनाइ सुनौँ। यदि हिम्मत छ भनेपछि यो प्रहरी परिचालन यो गणेशको सडकमा होइन, हाम्रो यो 10 बजेको यो कालापानी भूमि मिच्दै गरेको भारतीय सेनाले त्यो ठाउँमा पठाओस्। यदि हिम्मत छ भनेपछि त्यो लड्न पठाओस्, हामी पनि तयार छौँ, हामी पनि साथ दिन्छौँ।
होइन भनेपछि यो बेसहारा निशस्त्र यो सडकमा आएका यो शिक्षकमाथि जुन दमन गरियो त्यो त्यति दमन गरेर यो लाज लाग्दैन। अहिले गृहमन्त्रीलाई म चुनौती साथ भन्छु, यदि हिम्मत छ भनेपछि हारले मिच्दै गरेका विभिन्न ठाउँहरू छन् नेपालका, त्यो ठाउँमा सेना प्रहरी पठाओस् र त्यो लड्नुपर्छ। हामी पनि साथ दिन्छौँ। हामी त शान्तपूर्ण जुलुसमा छौँ नि, यहाँ त शान्तपूर्ण आन्दोलन प्रचारणै गर्नु पर्दैन क्या हाम्रो लागि त। यदि हामीले पनि भोलि लाठी र बन्दुक यिनीहरू जस्तो उठाउनु पऱ्यो भने के हालत हुन्छ यहाँ देशको काठमाडौँ? यो विचार गर्नुपर्छ नि यो अहिले राज्यले। त्यसैले यो राज्यले हामी सबै प्रकारका शिक्षकहरूको माग सम्बोधन गरोस्। हाम्रो माग त्यही हो। हाम्रो पनि धैर्यताको बात भोलि फुट्न सक्छ र त्यसपछि सडकमा हामी लाठी लिएर अथवा अन्य अस्त्र लिनु बाध्य हुन्छ। त्यसैले म के भन्छु भने प्रहरी हाम्रो साथी हो, म मान्छु, तर यो गृहमन्त्रीले जुन हामी यो निरन्तर शिक्षकमाथि जुन दमनकारी जुन भेद गर्यो, लाठीचार्ज बसाउने चाहिँ यो निर्देशन गर्यो, त्यसको हामी घोर भत्सना गर्छौँ। यो शब्दमा भनेर जति शब्दमा भन्दा भने यो कमै हुन्छ। माइतीघर मण्डलादेखि यता के अरे यो नयाँ बानेश्वरको संसद भवन अगाडिसम्म चाहिँ हामीले निषेधित क्षेत्र तोड्ने हाम्रो कार्यक्रम रहेको थियो। लगभग हामीले निषेधित क्षेत्र चाहिँ हामीले लगभग तोडिसकेका छौँ, किनभने हामीलाई निकै पर रोकिसकेको थियो सयौँको सङ्ख्यामा प्रहरीहरूले। त्यो चिजलाई चाहिँ हामीले परास्त गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र आज 8औं दिन बितिसकेको छ र अझै पनि केही दिन आन्दोलन लम्बिन सक्ने सम्भावना देख्छौँ। शिक्षकहरू कसरी आक्रोशित थिए, उनीहरूको आक्रोश यहाँहरूले हेरिसक्नु भएको छ। शिक्षकहरू भन्दै थिए हामीमाथि अन्याय भयो, हामी राहत शिक्षकमाथि अन्याय भयो, विगतमा यतिका वर्षसम्म हामीले अध्यापन गऱ्यौँ, पढायौँ विद्यार्थीलाई, हामीले पढाएका विद्यार्थीहरूले के पास गरिसके, कति पढिसके, त्यसबेला हामी अयोग्य भएनौँ, तर यति बेला आएर हामीलाई अयोग्य भनिरहेछ, हामीमाथि अन्याय भयो। त्यति मात्र भन्दैनन्, अबको आन्दोलन झन् सशक्त रूपमा अगाडि बढ्छ, प्रहरीलाई हस्तक्षेप गराउन लगाए पनि, प्रहरीले दमन गरे पनि हामी मर्न तयार छौँ, तर हामी हार्दैनौँ। अब विद्यार्थी र विद्यार्थीका अभिभावक पनि हाम्रो यो आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ भनेर शिक्षकहरूले प्रतिक्रिया दिएका छन्। एकैछिन शिक्षकहरूको यो प्रतिक्रिया पनि हेरिहालौँ। भोलिदेखिको आन्दोलनको स्वरूप कस्तो हुन्छ? योभन्दा बलियो हुन्छ, योभन्दा जोरदार हुन्छ। उहाँले हस्तक्षेप गर्न खोज्यो भने मर्न तयार छौँ, तर हट्दैनौँ। जस्तो प्रहरीलाई लाठीचार्ज गर्न बाध्य बनाउनुहुन्छ भोलिबाट? प्रहरी हाम्रो साथी हो, मैले भनिसकेँ। उहाँहरूलाई बाध्य बनाइएको, उहाँहरूलाई दोष दिनु, उहाँहरूलाई दोष दिनु, उहाँले गर्नु भएको छैन। गर्नुभयो, बिचमा भयो, केही हुँदाखेरि भयो होला, यसलाई पनि हामी सामान्य रूपमा लिन्छौँ। योभन्दा भोलि सशक्त हुन्छ। मैले बिचबिचमा बोल्दाखेरि उहाँले मैले कन्डेन्स गरेको छु, तपाईँ नलाग्नु, हाम्रो शान्ति हो, हामी बिच उहाँहरूलाई पनि प्रेसर छ, उहाँहरूलाई हामी त्यतातिर नजाउँ, साह्रै गल्ती नबनाउँ होइन। उहाँ एसीमा बसेर उहाँलाई आदेश दिनुहुन्छ नि, उहाँका विरुद्धमा हो, उहाँको पनि बाध्यता छ, प्रहरीहरूको पनि बाध्यता छ नि। तपाईँहरू 81 सडकमा आउँदा यत्रो चाहिँ काठमाडौँ महानगरपालिकामा बस्ने जनताले ट्राफिक अवस्थाले चाहिँ दुःख पाए नि, ट्राफिक अवस्था चाहिँ भयावह बन्यो, यसप्रति कसरी सचेत हुनुहुन्छ? यो सरकारले बुझ्ने कुरा हो। विद्यार्थी पनि आउँछन्, ध्यान दिनु होला। अब विद्यार्थी पनि सडकमा आउँछन्, अभिभावक पनि आउँछन्, यो च्यालेन्ज हो। मैले आज बोलेँ, तपाईँ सुनिराख्नु भएको छ। अझै पनि शिक्षकका मान सम्बोधन भएन भने विद्यार्थी पनि रोडमा आउँछ, शिक्षकको सपोर्टमा अभिभावक पनि रोडमा आउँछ। यो अन्याय हो, सम्पूर्ण शिक्षकले न्याय पाउनुपर्छ। यसरीदेखि लिएर गएर राहत, बाल विकास, हिस्टुन, हामी 7 घटकहरू यो आन्दोलनमा छौँ। सबै आन्दोलनका शिक्षक साथीहरूले पेन्सन पाउनुपर्छ, पेन्सन खोज्न पाइँदैन, यो चाहिँ हाम्रो माग हो। शिक्षकहरूको प्रतिक्रिया यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अहिले जताततै लथालिङ्ग देखिएको छ दर्शकवृन्द। यस्तो लाग्छ यति बेला हामीले घटनाक्रमहरूलाई स्मरण गर्ने हो भने र विगतलाई हामीले स्मरण गर्ने हो भने विगतका केही वर्षमा आन्दोलन हुँदा, सडक प्रदर्शन हुँदा त्यति साह्रो धेरै मान्छेहरू सडकमा आएको देखिँदैन थियो। भर्खरै मात्र हामीले भक्तपुरमा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यहाँ उपस्थितिमा मान्छेको उपस्थितिहरू हेर्नुहोस्। चिकित्सकहरूको अहिले सडकमा सङ्घर्ष छ, आन्दोलन छ। चिकित्सकमाथि हातपात गर्नलाई कारबाही हुनुपर्छ। चिकित्सकहरू पनि यति बेला सडकमा आएका छन्। चिकित्सकहरूको सडकमा जुन उपस्थिति छ त्यो पनि हेर्नुहोस्, सम्भवतः यो ऐतिहासिक छ। यतिका चिकित्सकहरू सडकमा उत्रिएको सम्भवतः मैले चाहिँ देखेको थिइनँ। शिक्षकहरू हेर्नुहोस्, यतिजना शिक्षक एकै ठाउँमा काठमाडौँमा आएर प्रदर्शन गरेको तपाईँ हामीले देखेका थियौँ? सम्भवतः देखेका थिएनौँ। अहिले कुनै पनि आन्दोलन भनियो भने आन्दोलनमा यति धेरै व्यक्तिहरू अहिले उपस्थित हुन थालेका छन्। यसले अहिलेको वर्तमान सरकार र पुराना राजनीतिक दलहरूले बुझ्नुपर्छ।
दुर्गा प्रसाई उभिँदा समेत अहिले 2-4 हजार मान्छे जहाँ पनि उपस्थित हुन थालेका छन्। दर्शकवृन्द, अरू दलका कुरा छोडिदिउँ, सङ्गठनका कुरा छोडिदिउँ, मुलुक कहाँ गइरहेको छ? जनतामा कतिसम्मको फ्रस्ट्रेसन छ? फ्रस्ट्रेसन नहोस् पनि किन? भ्रष्टाचार, बेतिथि, आफ्नोलाई जोगाउने, अर्कालाई फसाउने भन्ने एक अर्कामा आरोप, खुलेआम भ्रष्टाचारका आधार, खुल्लम खुल्ला च्यालेन्ज, चुनौती, कारबाही गरेर देखाओ, अपराधी हत्यारालाई सरकार र राष्ट्रपति मिलेर आम माफी, अदालतले जन्म कैद सहित सर्वोच्च भन्छ। त्यति मात्र होइन, राष्ट्रपति भनेको के हो? राष्ट्रपति भनेको सबै नेपालीका साझा राष्ट्रपति हुन्। यो खालको स्थिति छ। तर राष्ट्रपति के भन्छन्? एउटा नेपाली कांग्रेसको नेता जसरी आफ्नो गृह जिल्ला तनहुँमा बोल्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफूभित्रको कांग्रेसलाई रोक्न सकेनन्। हामी एउटा घटना यहाँ जोड्न चाहन्छौँ। केशवटार, यो तनहुँ जिल्लाको ठाउँको नाम हो केशवटार। दर्शकवृन्द, हामी यहाँ प्रसङ्ग जोड्न चाहन्छौँ। ब्यास नगरपालिकाभित्र पर्छ केशवटार। यो गएको उपनिर्वाचनको प्रसङ्ग जोडेर राष्ट्रपति रामचन्द्र पौडेलले बोलेका छन्। यो केशवटारमा उनले के भनेका छन् भने, यो केशवटारमा मेरो आत्मीयता छ। चुनावी आँधीबेरी कता कता के आयो, तर केशवटार चाहिँ कति पनि आफूलाई विचलित गरेन, उसले आफ्नो ठाउँ छाडेन भन्दै उनले बोल्दा त्यहाँनिर तालीको गडगडाहट बजेको छ। त्यसका लागि त्यहाँका जनतालाई उनले धन्यवाद पनि भनेका छन्। त उनले किन धन्यवाद दिए भन्दा हामी अब अलिकति स्मरण गराउन चाहन्छौँ। कांग्रेसको गढ मानिने ब्यास नगरपालिकामा गएको उपनिर्वाचनको बेला घन्टीको दबदबा थियो। फलस्वरूप डाक्टर स्वर्णिम वागले विजयी भएका थिए सांसदमा। र यसमा दबदबा हुँदाखेरि केवल 2वटा वडामा चाहिँ कांग्रेसले थोरै झिनो मतले चाहिँ घन्टीलाई लिड गरेको थियो। कहाँनिर भन्दा 2वटा वडा भन्दाखेरि राष्ट्रपतिले धन्यवाद दिएको केशवटार पनि पर्दछ। र यो 2वटा वडामा लिड गर्दाखेरि जहाँ यो केशवटार भन्ने ठाउँ छ जहाँ धन्यवाद दिए, त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि नेपाली कांग्रेसले 568 मत ल्याएको थियो र घन्टीले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 533 मत पाएको थियो। अर्थात् अन्यत्र घन्टीले सबै ठाउँमा अग्रता हासिल गरेर लिड गरे तापनि, अग्रता लिए तापनि यहाँनिर भने केही झिनो मतले चाहिँ कांग्रेसले अग्रता लिएको थियो। त्यही फलस्वरूप अन्यत्र मान्छेहरू बहके पनि तपाईँहरू चाहिँ नबहकिकन कांग्रेसलाई बढी मत दिनुभयो अथवा इज्जत जोगाउनुभयो भनेर राष्ट्रपतिले यस्तो खालको कुरा बोल्न मिल्छ? दर्शकवृन्द, राष्ट्रपतिको मर्यादा यही हो, राष्ट्रपतिको गरिमा यही हो। एउटा दलको राष्ट्रपति हुन्छ। हिजो जुनसुकै दलमा भए पनि अब राष्ट्रपतिमा निर्वाचित भइसकेपछि त्यो दल सकिएन। दल त्याग गरेपछि मात्रै राष्ट्रपति उपराष्ट्रपति हुन पाउने होइन, सभामुख हुन पाउने होइन। तर विडम्बना हाम्रो मुलुकमा यो खालको स्थिति देखिएको छ। त्यसैले गर्दाखेरि आज देशमा सबैतिर लथालिङ्ग, भद्र गोल, छरपष्टको अवस्था देखिएको छ। हामी आग्रह गर्न चाहन्छौँ, अहिले जस्तो खालको अवस्था देखिएको छ, जसरी विभिन्न क्षेत्रका व्यक्तिहरू सडकमा निस्किरहेका छन्, यसलाई ध्यान दिनु होला, बेलैमा बुद्धि पुर्याउनु होला। नत्र भने अहिले हामीले भन्दा पनि तपाईँलाई चित्त दुखिरहेको पनि हुनसक्छ। यसले किन यस्तो तितो तितो बोल्छ भनेर, तितो फेरि औषधि पनि हुन्छ। एउटा भनाइ छ, विनाशकाले विपरीत बुद्धि। विपरीत बुद्धिमा नजानु होला। यो पछि गडबड भएछ भने हामीले बोलेका कुराहरू तपाईँहरूलाई झलझली याद आउनेछन्। वास्तवमा त्यो कार्यक्रममा यस्तो यस्तो भनेको थियो, त्यस बेला त ठिकै भने रहेछ, भित्रभित्र यो खालको स्थिति पो रहेछ। हामीलाई त हाम्रा छेउछाउको व्यक्तिले गलत ब्रिफिङ गरेका रहेछन्, हामी त भ्रममा रहेछौँ भन्ने त्यो दिन याद आउन सक्छ। त्यसैले आजै तपाईँहरूलाई हामी सजग गराउन खोजिरहेका छौँ। देश बनाउने सवालमा सबै एक हौँ। राष्ट्र र जनताभन्दा माथि कोही पनि छैन र आफ्नो मर्यादा, आफ्नो गरिमा नबिर्सौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।